असल शिक्षाको सपना त सबैले देख्छन् महोदय, असल सपना असल शिक्षाको सपना त सबैले देख्छन्। तर यही असल असल शिक्षाको सपना देख्ने प्रक्रियामा यात्रामा अभिभावक तथा विद्यार्थी दुवैको उति नै जिम्मेवारी हुन्छ। यस यात्रामा अभिभावक र विद्यार्थीको उति नै जिम्मेवारी हुन्छ। शुभ दिन तथा नमस्कार यहाँ उपस्थित हुनुभएको अतिथिज्यू, निर्णायक मण्डल जसले दुधका दुध पानी गरी पूर्वग्रह बिना निर्णय गर्नुहुन्छ, र मेरो यहाँ आउनुभएको सम्पूर्ण प्रतिस्पर्धी साथी दिदीबहिनी तथा दादीभाइ दाजुभाइमा म पुष्पाञ्जली माध्यमिक विद्यालयको कक्षा 8 को छात्र सुशील आङ्देनबे यहाँहरूको अगाडि बोल्नु पाउँदा एकदमै खुसी भएको छु, र यस प्रकारको अवसर दिनुभएकोमा म प्यानोरामा टिभीलाई पनि धन्यवाद ज्ञापन गर्दछु। कुनै पनि एउटा बच्चा जन्मिँदाखेरि कुनै पनि बुद्धि तथा ज्ञानको साथ जन्मेको हुँदैन महोदय। भनिन्छ आमा बुबा अभिभावक नै बच्चाको सबैभन्दा प्रथम र सबैभन्दा प्रभावकारी शिक्षक हुन्। कुनै पनि बच्चालाई ज्ञान दिनु पनि उनीहरूकै जिम्मेवारी हुन्छ। कुनै यदि कुनै एउटा बच्चा एकदमै राम्रो सोच भएको, राम्रो आचरण तथा खुल्ला सोच भएको परिवारमा जन्मिन्छ भने पक्कै पनि त्यो बच्चा ठुलो भएर राम्रो सोच तथा राम्रो आचरणले हुर्केको हुन्छ। त्यसपछि अर्कोपट्टि हामीले हेर्दाखेरि कुनै पनि एउटा बच्चा नराम्रो आचरण तथा सानो सोच झै झगडा भएको परिवारमा जन्मिन्छ भने पक्कै पनि त्यो बच्चा ठुलो भएर नराम्रो सोच तथा नराम्रो आचरणले घेरेको हुन्छ। यसले के बुझाउँछ भने बच्चाले आफ्नै आमा बुबा तथा अभिभावकले शिक्षण, र अभिभावकले धेरै जस्तो आफ्नो बच्चाले विद्यालयकैबाट शिक्षण विद्यालयले नै गर्छ भनेर सोचेको हुन्छ। तर यो होइन महोदय, विद्यालय त हामीलाई थोरै थोरै सिकाउने हो, तर अभिभावकले हामीलाई नैतिक तथा विभिन्न कुरा सिकाउनुहुन्छ। सबैभन्दा सर्वप्रथम त हामी अभिभावकहरूबाटै सिक्छौँ, र त्यस पछाडि परिवारले हामीलाई विभिन्न कुरा सिकाउँछन्, र समाजबाट औपचारिक तथा अनौपचारिक तत्त्वबाट हामी कुराहरू सिक्छौँ, र अन्तिम या पछि मात्र हामी विद्यालयबाट सिक्छौँ। यसले के बुझाउँछ भनेपछि आमा बुबा तथा अभिभावकै आचरणले गर्दाखेरि विद्यार्थीको भविष्य बन्ने हो। कुनै पनि आमा बुबाले आफ्नो बच्चालाई राम्रो विद्यालय चयन गर्नु पनि उनीहरूकै जिम्मेवारी हो, र राम्रो विद्यालयको चयन गर्नु भएन भने पक्कै पनि विद्यार्थीको भविष्य नराम्रो हुनेछ। यसले के बुझाउँछ भनेपछि विद्यालय चयन तथा विद्यालयमा पुगिसके पछाडि विभिन्न कुरामा समर्थन गर्नु, पढाइमा सहयोग गर्नु, यो सबै अभिभावकै कार्य हो, र अभिभावकले यस कुरामा पछाडि रहनु भएन। निर्णायक मण्डलज्यू, विभिन्न खोजले बताएको छ कि यदि कुनै पनि परिवारमा अभिभावकले आफ्नो छोराछोरीको माथि समर्थन गर्छन्, विभिन्न अतिरिक्त कार्यमा उनीहरूले समर्थन गर्छन् भने पक्कै पनि त्यो विद्यार्थी ठुलो भएर सफलताको बाटोमा हिँड्नेछ। र अर्कोपट्टि खोजले बताएको छ कि कुनै पनि विद्यालय विद्यार्थीको आमा बुबाले समर्थन गर्नु भएन, हिचकिचाउनु भयो भने पक्कै पनि त्यो विद्यार्थी ठुलो भएर विभिन्न कुरा गर्न मन पराउँदैन र उसले पनि हिचकिचाउँछ। त्यही भएर आमा बुबाले एउटा राम्रो वातावरण सृजना गर्नुपर्छ। नकारात्मक वातावरणले पक्कै पनि त्यो विद्यार्थीको भविष्य बिगार्नेछ। म तपाईँलाई एउटा उदाहरण भन्छु। एउटा केटी समीरा आफ्नो विषयमा एकदमै नराम्रो थियो, तर उसको बुबाले हरेक दिन सहयोग गर्नु भएर उस राम्रो भयो, र अन्तिमको परीक्षामा उसको राम्रो फल आयो भने अर्कोपट्टि रमिता उसको पढाइ त राम्रो थियो तर जहिले झै झगडा भएर उनको घरमा राम्रो वातावरण भएन, नकारात्मक वातावरण भयो, र अन्तिम परीक्षामा राम्रो पढाइ भए पनि उसको प्रतिफल राम्रो आएन। यसले के बुझाउँछ भने हामी वातावरण त राम्रो गर्नुपर्छ, त्यही भएर त्यसपछि मात्र विद्यार्थीले या आफ्नो बच्चाले सिक्न सक्छन्। मैले भनेको थिएँ कसरी यो यात्रामा विद्यार्थी तथा अभिभावकको दुवैको उत्नै योगदान हुनुपर्ने हुन्छ। विद्यार्थीले पनि आफ्नो आमा बुबाको कुरा सुनेर उनीहरू जस्तै गरेर सिक्नु पर्दछ। उनीहरूले जति प्रदान गर्नुहुन्छ सामानहरू तथा अवसरहरू प्रदान गर्नुपर्छ, त्यसको 100% उपयोग गर्नुपर्छ। यदि विद्यार्थीले नै काम गरेन, विद्यार्थीले नै चासो दिएन, जोड दिएन भने जति भए पनि आमा बुबाले जति काम गर्नुहुन्छ त्यसले केही पनि जोड दिने भए पनि राम्रो हुँदैन। त्यही भएर विद्यार्थीले आफ्नो कुरामा जोड तथा आफ्नो शिक्षामा जोड दिनु पर्दछ। निष्कर्ष म यही भन्न चाहन्छु कि विद्यार्थी तथा आमा बुबा दुवैले आफ्नोपट्टिबाट जति समय जोड दिन्छन् त्यति राम्रो भविष्य बन्दै जान्छ। विद्यार्थी भनेको एउटा धन्यवाद।